प्रदेश विशेषमा आज हामीसँग हुनेछन् शीत भण्डार निर्माणमा बागमती सरकारले चाहिने भन्दा बढी लगानी गराएको सहकारीको गुनासो, सम्झौता रकम तिर्न बारम्बार ताकेता, रूपन्देहीको सार्वजनिक जग्गा अतिक्रमणमा गाउँपालिका नै संलग्न, अवैध बस्ती विस्तारदेखि मन परी रकम असुली, 12 का HIV पीडित पोसिलो खानेकुराबाट वञ्चित, रोगले भन्दा भोकले मर्ने डर। बाँके र दाङको घना जंगलमा रहेको बस्तीमा पुगेन सरकार, अत्यावश्यक पूर्वाधार समेत नहुँदा जीवन कष्टकर। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका समाचार। यस बाहेक 5 थरको एक परिवारले सहकारी गुरु योजनामा योगदान गरेको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paint। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले लागत साझेदारीमा शीत भण्डार बनाइदिने सम्झौता गर्दा धादिङ र चितवनका कृषि सहकारी संस्था उत्साहित थिए। आफ्नो क्षमताभन्दा बढी रकम लगानी गर्नुपर्ने सम्झौता गरेका सहकारीलाई यो शीत भण्डार समस्या नै बनेको छ। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले धादिङ र चितवनका लागि 22 करोड 81 लाखको लागतमा 1500 मेट्रिक टन स्टोर क्षमताका 2वटा शीत भण्डार निर्माण गरेको हो। फलफुल र तरकारी स्टोरका लागि निर्माण गरिएको यो शीत भण्डारमा सहकारीले 30% र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 70% लगानी गर्ने गरी 2075 असार 30 गते सम्झौता गरिएको थियो। खैरेनी 6 चितवन स्थित साना किसान कृषि सहकारी संस्थालाई 3 करोड 40 लाख, कृषक सुधार फलफुल तथा तरकारी सहकारी संस्था धादिङ बेनीघाटलाई 3 करोड 37 लाख रुपियाँ लगानी गर्नुपर्ने सम्झौताको भारी बोकाएर शीत भण्डार निर्माण गरियो। अहिले यी सहकारी संस्थाले सम्झौता अनुसार रकम जम्मा गर्न नसक्ने बताइरहेका छन्। तरकारी फलफुल सहकारीहरूसँग त आफ्नो कर्मचारीहरूलाई तलब दिने पैसा पनि चाहिँ हुन्न। अब त्यसले गर्दाखेरि हामी सहकारी यो तरकारी फलफुल सहकारीहरूले चाहिँ अहिले त्यो पैसा म्यानेज गर्न चाहिँ सक्ने परिस्थिति चाहिँ छैन। इजी इन्फ्रा प्राली काठमाडौँलाई 2077 पुस मसान्तसम्म काम सम्पन्न गर्नुपर्ने गरी निर्माणको जिम्मा दिइएको थियो। सम्झौता अवधि सकिँदा 90% काम गरेको निर्माण कम्पनीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 90% मै भुक्तानी दिइसकेको छ, जबकि मन्त्रालयले 70% लगानी गर्ने सम्झौता छ। कृषि सहकारीले लगानी गर्न नसक्ने बताए पनि मन्त्रालय भने सहकारीलाई ताकेता गरेर सो रकम उठाउने तयारीमा छ। ताकेताको लागि चिठी पत्र र हाम्रो यहाँबाट सम्बन्धित महाशाखाबाट पनि ताकेताहरू भइरहेछ र उहाँहरू युजमा चाहिँ हामीलाई चाहिँ मद्दत गर्नको लागि विधि प्रक्रियामा हुनुहुन्छ र हामी आशा गर्छौँ असारसम्म भित्रमा हाम्रो चाहिँ उताबाट पनि भुक्तानी आउनेछ र हाम्रो पनि भुक्तानी सम्पन्न हुनेछ। मन्त्रालयले एकातर्फ सहकारी संस्थाले तिर्नै नसक्ने ऋणको भारी बोकाएर शीत भण्डार निर्माणको काम अघि बढायो, अर्कातिर मन्त्रालयका सचिव, इन्जिनियर र लेखा शाखाका कर्मचारीले निर्माण कम्पनीसँग कमिसनको लोभमा सम्झौता भन्दा बढी भुक्तानी दिएका छन्। कान्तिपुर समाचारका लागि धादिङबाट पुष्पनाथ अधिकारीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। सार्वजनिक गुठीका सम्पत्ति स्थानीय सरकारले संरक्षण गर्नुपर्ने कानुनी व्यवस्था छ, तर रूपन्देहीको सियारी गाउँपालिकाले सम्पत्ति संरक्षण गर्नुको साटो अतिक्रमण गरेको छ। रूपन्देहीको सियारी गाउँपालिका 3 भैँसाखादरमा रामजानकी मन्दिरको नाममा 48 बिघा बढी जमिन छ। स्थानीय बासिन्दाले मन्दिरलाई आयस्ता बुझाउने गरी जोतभोग गर्दै आएका थिए। 1 वर्ष यता भने गाउँपालिकाले सञ्चालन, सम्वर्धन तथा संरक्षण समिति बनाएर आफै कुद उठाउन थालेको छ। गुठी संस्थान ऐनमा गाउँपालिकाले चल अचल सम्पत्तिलाई संरक्षण गर्न सहयोग गर्नुपर्ने उल्लेख छ। संस्थानको स्वीकृति बेगर जबरजस्ती भोगचलन गर्नेलाई हटाउनुको सट्टा गाउँपालिकाले बस्ती विस्तार तथा अवैध रूपमा रकम उठाइरहेको छ। आफ्नो भोट ब्याङ्क तयार गर्नलाई आफ्ना कार्यकर्तालाई खुसी पार्नलाई मठको जग्गा दिने, उहाँको घर अतिक्रमण गर उक्साउने, यो जग्गामा नयाँ नयाँ घर बनाइदिने, जसले अदालतको आदेश पनि नमान्ने, अदालतले आदेश गरिदिएको छ यो गुठीको जग्गा हो तर उनीहरू भन्छन् होइन यो व्यक्तिको जग्गा हुनुपर्छ, उसमा घर बनाउन उसले पाउनु पर्यो। अनुमति बिनै गाउँपालिकाले आफू खुसी संरक्षण समिति बनाएर कुत उठाइरहेको गुठी संस्थानको दाबी छ।
अहिले मन्दिर सञ्चालन र व्यवस्थापन गर्न चन्दा मागेर चलाउनु परेको छ। संरक्षणको नाममा किन गाउँपालिकाले नियम विपरीत कार्य गरिरहेको छ त? भूमिहीन हुन् भने तिनीहरूले हामीले सरकारी जग्गा कहीँ न कहीँ व्यवस्था गर्दैछौँ, मैले गरेर त्यो व्यवस्था गर्छौँ, त्यस्ता मिलाउँछौँ। तर एउटा कुरा के छ भने त्यहाँ धेरै दिनदेखि बसोबास गरिआएको जग्गा छैन, मान्छे हुन्, परिवार हुन्, हामीले तुरन्तै फाल्दिनै पर्ने भन्ने त्यसरी सकिरहेको छैन। हुन त 2 दशक अघि तिनौ खोलाले बस्तीमा क्षति पुर्याएका विपन्न परिवारलाई तत्कालीन महन्त कौशल किशोर दास वैष्णवले मठको जग्गामा आश्रय दिएका थिए। तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वकाल र त्यसपछि विभिन्न पार्टीका नाममा जग्गा कब्जा हुँदै बढेर 25 घर परिवार पुगेको छ। अहिले पुनः 7 जना नेकपा कार्यकर्ता र गाउँपालिका अध्यक्षका नजिकका मान्छेले गुठीको जग्गा कब्जा गरेका छन्। थप 100 जना स्थानीयवासीले मठको जग्गा अधियामा भोग गर्दै आएका छन्। ती सबैले अहिले समितिमा कुद बुझाउँछन्। गाउँपालिकाले बनाएको समिति अब उसले आएर सबले खेत दियो, यति तपाईँले गराए, त्यति उसले गराए, त्यति उसले गरा, अनि सबले गरेछन्, सबले समितिले पैसा दिन्छ। वार्षिक 6 लाख रकम अधिया बापत आउँथ्यो। रकम गुमेपछि मन्दिरलाई आर्थिक सङ्कट परेको छ। जग्गाको बढ्दो मूल्यले गुठीका जमिनमाथि सबैको कुदृष्टि पर्न थालेको छ। भूमाफियाको मिलेमतोमा व्यथिति र अतिक्रमणको संरक्षण गरिरहेको स्थानीय सरकार कतै गुठी व्यवस्था नै समाप्त पार्ने दाउमा त छैन भन्ने प्रश्न उब्जेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सियारी गाउँपालिका, रूपन्देही। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. सामान्यतया जुनसुकै रोग लागेका बिरामीलाई रोगबाट लड्नका लागि चिकित्सकले पोसिलो खानेकुरा खान सुझाव दिन्छन्। तर बाराका HIV पीडितले पोसिलो खानेकुरा खान नपाउँदा अहिले उनीहरूलाई रोगभन्दा भोकले मर्ने डर भएको छ। 2 वर्ष पहिले बारा कलैयाका यी महिलालाई HIV एड्स रोग लाग्यो। सुरुमा घरेलु र सामाजिक यातना दिएर घर निकाला गरेका उनलाई अहिले आफूसँग भएको 2वटा बच्चा पाल्न निकै समस्या भएको छ। घरमा श्रीमानले विभिन्न लान्छना लगाएर सम्बन्ध विच्छेद गरिसकेका उनको आर्थिक अवस्था एकदमै दयनीय छ। सामाजिक अवहेलना र तिरस्कारका कारण गाउँघरमा काम पनि पाउन मुस्किल छ। आर्थिक अवस्था कमजोर भएका कारण रोगसँग लड्न चाहिने पोसिलो खानेकुरा उनले खान पाएकी छैनन्। 2 बेटा बा, बेटन के लेकर हम मजबूर बानी, खेत में हम कमाता नहीं, खियावता नहीं। अब अपने लोग बताई ना जो बाल बच्चा के पढ़ाई लिखाई निमन बेजाए, चाहे हमार दुख दवाई, पर्सनल में टीबी के बीमारी हो गई, लोकर इलाज करावता नहीं। अब हम बाल बच्चा के खियाई कि हम अपन अथी करी कि हमार दिन जिंदगी अब कैसे जाए। अब यी त एक उदाहरण मात्र हुन्। बारामा अहिले सरकारी अस्पतालको सम्पर्कमा भएका 85 जना HIV रोगबाट संक्रमितको अवस्था उनको जस्तै छ। गरिब र आर्थिक अवस्था निकै कमजोर भएका संक्रमितहरूले गरिबीका कारण उपचार गराउन समेत पाएका छैनन्। रोगबाट लड्न प्रत्येक दिन पोसिलो आहारको आवश्यकता पर्ने भए पनि संक्रमितहरूको आर्थिक अवस्थाले धान्न सक्ने अवस्था छैन। जति संख्या छ सबै गरिबै हुनुहुन्छ। अब गरिब भएको कारणले त्यो ARV लिन सक्नु आउनुहुन्न, अनि पैसा छैन, ट्रेभल नभएर मान्छेहरू कतिजना औषधि पनि खान छोडिदिनु भएको छ, अनि काम पनि पाइरहेको छैन। अलि यसो त हाम्रो अब मानव रोग लाग्यो, एउटा रोग लागेपछि कतै काम गर्न पनि गइरहेछ भने त यस्तो छिछि दूर गइरहेछ, जहाँ उता तलाई यस्तो रोग लागेछ। संक्रमितहरूका लागि परीक्षण र ARV निशुल्क रूपमा सरकारले उपलब्ध गराए पनि आर्थिक अवस्था कमजोर भएका संक्रमितका लागि पोसिलो खानेकुरा उपलब्ध गराउन तीनै तहका सरकारले व्यवस्था गरेको अधिकार कर्मीहरूको भनाइ छ। 2017 देखि चाहिँ म चाहिँ अब पोजिटिभहरूको लागि चाहिँ अब डोनरहरूसँग नै आवाज उठाइरहेको छु र स्थानीय सरकारहरूसँग पनि मैले चाहिँ अब कोर्डिनेसन राखेर चाहिँ उहाँहरूको लागि केही पौष्टिक आहारहरूको लागि चाहिँ बजेटहरू छुट्याउनको लागि आह्वान गरिरहेको छु। संक्रमितको आयु बढाउनका लागि विभिन्न उपचार पद्धतिको विकास भइसके पनि HIV विरुद्धको लडाईँका लागि सरकारले आर्थिक सहयोग, शिक्षा र चेतना अभिवृद्धि जस्ता कार्यक्रम अघि बढाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
बाँके र दाङको भारतसँग जोडिएको दक्षिणी सीमामा पर्ने घना जङ्गल क्षेत्रमा बस्दै आएका बासिन्दा खानेपानी, बाटो, शिक्षा, स्वास्थ्य र सञ्चार जस्ता आधारभूत पूर्वाधारबाट वञ्चित छन्। आधारभूत आवश्यकताबाटै निकै टाढा रहेका सीमाका बस्ती राज्यका संयन्त्रको उपस्थितिबाट टाढा हुँदा त्यहाँ बस्नेको दैनिकी कष्टकर बनेको छ। यो दाङको भैँसाई नाका हो। जङ्गल बीचमा पर्ने यो बस्तीमा अहिले पनि शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता आधारभूत आवश्यकताको अभाव छ, जसले गर्दा यहाँका बासिन्दाको दैनिकी निकै कष्टकर छ। चारैतिर घना जङ्गल, सजिलै हिँड्न बाटो पनि छैन, शुद्ध खानेपानी त निकै टाढाको कुरा। भारतसँग सीमा जोडिएको भैँसाई गाउँमा कोही बिरामी परे भने ओखतिमुलो पाइँदैन। ज्यानै जोखिममा परेपछि यहाँका बासिन्दासँग कष्ट झेलेर भारतीय बजार जानुको विकल्प छैन। सदरमुकाम नेपालगञ्ज बजार पुग्न यहाँबाट 2 दिन लाग्छ। दाङको लमही तथा देउखुरी पुग्न 1 दिनभरि हिँड्नुपर्छ। रुकुम, जाजरकोट लगायतका पहाडी जिल्लाबाट 35 वर्ष अघि बसाइ सरेर सीमावर्ती क्षेत्रको जङ्गलमा बसेर गुजारा गर्न बाध्य यहाँका बासिन्दाले 3 तहका सरकार कहाँ छन् भन्ने महसुस गर्न पाएका छैनन्। अपरेसन गर्दा पनि इन्डियामा गर्नुपर्छ, नेपाल पुर्याउँदै महिला सुत्केरीको ज्यान गइजान्छ। सङ्कट पर्दा खबर गर्ने सञ्चारको कुनै साधन छैन। भारतीय सीमासँग जोडिएको महेशपुर गाउँका स्थानीयले टेलिफोन नेटवर्क बनाइदेऊ भन्न थालेको वर्षौं भयो, तर सुनवाई भएको छैन। सीमापारीबाट बस्तीमै आएर हुने भारतीय पक्षको हप्कीदप्पी सहँदै सीमा सुरक्षा गर्दै आएका यहाँका बासिन्दा राज्यबाट उपेक्षित छन्। टेलिफोनको साह्रै समस्या, बाटोको समस्या, विद्युतको समस्या। 38-39 वर्ष हामी यहाँ बस्न लागेको भइसक्यो। हामी कच्ची जमिनमा छौँ, पक्की जमिन छैन। अब सायद हामी यहाँ नबसेको भएपछि इन्डियाले मिच्दै धेरै टाढा पनि लगिहाल्थ्यो। नेपाल भारत सीमाको पर्खाल बनेर खडा भएका यहाँका बासिन्दासम्म सरकारको ध्यान पुग्न सकेको छैन। चुरेको फेदी तलको जङ्गल, त्यो पनि सीमा क्षेत्रको असुरक्षित स्थानमा भए पनि यहाँका बासिन्दा यहाँबाट अन्यत्र जाने भन्दा पनि सरकारले आधारभूत पूर्वाधारको व्यवस्था यहीँ गरिदियोस् भन्ने चाहन्छन्। बाँके र दाङको दक्षिण पूर्वको सीमा क्षेत्रमा वर्दी बिनाका सिपाही बनेर बस्दै आएका उनीहरूले देशको सीमा मिचिनेबाट जोगाएका छन्। कष्ट सहेर पनि राष्ट्रियताको रक्षक बनेका नागरिकसम्म सरकारको ध्यान पुग्न सके उनीहरूको जीवनस्तर परिवर्तन हुने थियो। कान्तिपुर समाचारका लागि सविता जीसी, भैँसाई नाका, बाँके। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. प्राय मानिसले राज्यले यो गरेन त्यो गरेन भनेर नकारात्मक टिप्पणी र आलोचनामा व्यस्त हुन्छन्। सरकारले के दियो भन्दा पनि आफूले राज्यलाई के दिए र के गरे भनेर सोच्ने फुर्सद कसैलाई छैन। तर पाँचथर जिल्लाको याङवरक गाउँपालिकाले एउटा परिवारले स्थानीय सरकारले अगाडि बढाएको गुरु योजना सफल बनाउन 50 लाख रुपियाँ बराबरको संरचना निर्माण गरिदिएको छ। आफ्ना दिवंगत माता, पिता र दिदीको स्मृतिमा याङवरक 4 थर्पु बजारका अस्मिन इदिङ्गो र उनको परिवारका सदस्यले गाउँपालिकाको प्राथमिकतामा परेको निशानधाम संरक्षण, त्यसको प्रवेशद्वार, परिसरमा धारा, घेराबारा र पुरातात्विक वस्तुको चित्र पेन्टिङ गरिएको वाल निर्माणको काम सकेर गाउँपालिकालाई बुझाएको हो। पर्खाल चाहिँ अब लगभग तपाईँको चाहिँ हाइट भनेको 2.5 मिटर तल फाउन्डेसन गरेर कङ्क्रिट लगाएर चाहिँ एकदम मजबुत तरिकाले चाहिँ बनाएको छ। पहिला यहाँ त केही थिएन, यो बार पनि थिएन, यहाँ चित्रले बारिएको अवस्था थियो। दिवंगत बुबा आमाको स्मृतिमा गाउँघरमै पार्टी पौवा बनाउने र चौतारा चिन्ने परम्परालाई परिष्कृत गर्दै गाउँपालिकाका जनप्रतिनिधि र प्राविधिक कर्मचारीको परामर्शमा इदिङको परिवारले यतिको काम गरेको हो। डिपिआर पहिले तयार भइसकेको रहेछ। यो के भन्छ ऐतिहासिक ठाउँलाई बनाउने, पर्यटकीय स्थल बनाउनको लागि त्यही नक्सा अनुसारै यो मैले यो मन्दिरलाई चाहिँ कम्पाउन्ड लगाइदिएँ। कम्पाउन्ड लगाएर एउटा गेट बनाइदिएँ। इदिङको परिवारले संरक्षण गरेको निशानधाम क्षेत्र पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरणका क्रममा लिम्बुवानसँग सम्झौता गरेर दिएका निशान सहित ऐतिहासिक हात हतियार प्रदर्शन गर्ने स्थल पनि हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, याङवरक गाउँपालिका 5 थर। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Vishesh, presented by Asian Paints.